हेलो गाइस, आज चाहिँ म धेरै दिनपछि आउँदैछु भ्लग लिएर। सो किन भन्दाखेरि चाहिँ यत्रो दिनमा भ्लग लिएर चाहिँ किन आएको भन्दाखेरि म धेरै बिजी थिएँ क्या, र कामको काम गर्दाखेरि चाहिँ म भिडियो बनाउनु पाएको थिइनँ। र आज मेरो चाहिँ विक अफ हो, आज चाहिँ मेरो छुट्टी छ। र आज चाहिँ अब रुमसुम सफा गर्ने र खानासाना अब खाएर रुमसुम सफा गर्ने, त्यहाँबाट र साथीले चाहिँ खाना बनाउँदैछ होइन। र साथी चाहिँ अब रुममा के गर्दैछ भने थाहा छैन। ओ साथी, के गरेको हौ? तेरिका जाऊ, सब्जी डढिसक्यो। आज चाहिँ म के बनाउनु पर्यो भन्दाखेरि सुकुटी बनाउनु पर्यो क्या गाइस। अस्ति साथीले घरबाट सुकुटी ल्याइदिएको थियो कि, र आज चाहिँ म सुकुटी बनाएर 1-2 बजी चाहिँ खानु पर्यो होइन। सुकुटी चाहिँ बेसी रहेन रहेछ, अलिकति मात्रै रहेछ। र यसलाई म भिजाइराख्छु, 1 घन्टा जस्तो भिजाउँछु। रेवान साथीले सब्जी बनाउँदैछ, आलु अनि गिरौला भेजिटेबल्स छ। सो धेरै छ भेजिटेबल्स पनि, हिजो लिएर आएको। र यो चाहिँ हाम्रो किचन हो। यहाँ चाहिँ म सोध्छु क्या गाइस, यता मच्छर पुरा आउँछ कि, त्यही भएर अनि यो मच्छरदानी लगाएर सुत्छु। यो चाहिँ हाम्रो भगवानको ठाउँ हो, पूजा गर्ने रुम हो। र अब म चाहिँ फ्रेस भएर पूजा गर्छु। पहिला पूजा गरेपछि चाहिँ अब यो रुम छ, यो रुम टक्कै क्लिनिङ गर्छु। मपहरू हान्नु छ। र यो बाहिर, हाम्रो बाहिर पनि क्लिनिङ गर्नुपर्छ नि त। यो बाहिर पनि पुरा मैला भइरहेको, बाहिर चाहिँ यस्तो छ कि गाइस। र यसले पुरा मैला भइरहेको छ, यसलाई क्लिनिङ हान्नुपर्ने छ। आज हल्का झाडुसाडु गरिदिएपछि बस क्लिनिङ भइहाल्छ। र मैले चाहिँ रुम क्लिनिङ गरिसकेको छु। यो चाहिँ बाहिर हो, बाहिर टक्कै रुम क्लिनिङ गरिसकेको छु है। भित्र पनि रुम त क्लिनिङ गरिसकेँ मैले। र अब चाहिँ मेरो के काम छ भन्दाखेरि अब हल्का डाइपर गर्ने काम छ गाइस। यो चाहिँ अब टक्कै अब भाँडासाँडा मोलेर सबै काम खत्तम हुन्छ। खानासाना त खाइसकेँ मैले भर्खरै, अब टक्कै यो क्लिनिङ गर्ने। र मैले भाँडासाँडा पनि अब चाहिँ मोलिसकेँ। अब चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि म अब घरमा बोल्नुपर्ने छ क्या गाइस। म घरमा त नबोलेको 4-5 दिनै भइसक्यो, र टाइम नभएर होइन। अब रुम ड्युटी यस्तै त हो बाहिरको लाइफ। र अब घरमा टक्क बोलेर चाहिँ अब अनि नुहाइधुवाइ गर्ने, त्यहाँबाट एकछिन सुत्छु। त्यहाँबाट अघि मैले सुकुटी भिजाएको थिएँ नि, त्यो सुकुटी बनाउँछु क्या म। त्यहाँबाट त्यो सुकुटी बनाइसकेर त्यहाँबाट खान्छु गर्छु। त्यहाँबाट चाहिँ फेरि के गर्छु भन्दाखेरि त्यहाँबाट चाहिँ भिडियो एडिट गरेर, अब भिडियो त मलाई त्यति एडिट गर्न त आउँदैन। फाइनली गाइस, मैले चाहिँ सुकुटी बनाउन स्टार्ट गरिसकेको छु। र अब यो कस्तो टाइपको हुन्छ भन्दाखेरि चाहिँ पुरै ड्राई हुन्छ क्या, ड्राई ग्रुप। र गाइस, मैले चाहिँ सुकुटी रेडी गरिसकेको छु। दामी भएछ सुकुटी पनि है। र गाइस, अब आजको भिडियो चाहिँ यति नै हो। अब नेक्स्ट विक फेरि मेरो एउटा छुट्टी छ। त्यो छुट्टीमा चाहिँ म सायद बाहिर जान्छु होला क्या, घुम्नको लागि। र बाहिर भन्नाले यस्तै गाउँ इलाका छ, त्यता जान्छु होला। र एक्लै हुन्छु क्या, बोर लाग्छ क्या। अब एक्लै जाँदा पनि घुम्न होइन, बोरिङ हुन्छ। र पनि म कोसिस गर्छु जानुको लागि चाहिँ। अब अर्को पालि अब स्टाफको स्कुटी छ, उसको भिडियो बनाउनु सक्दिनँ, किनभने शरम लाग्छ कि अलिक भ्लगमा। र फर्स्ट पालि हो नि त। अब तपाईँहरूले अलिक भ्युजहरू आउनु थाल्यो भने मलाई पनि कन्फिडेन्स बढ्छ नि त। र त्यही हो, अब बाहिर त त्यति खासै बनाउनु सक्दिनँ म, किनभने अहिले मेरो कन्फिडेन्स पनि छैन क्या भिडियोमा। अहिले त यहाँ रुममा एक्लै छु भनेर म बोलिरहेको छु होइन। र बाहिर अब पब्लिकहरू पनि हुन्छ नि त, र त्यतिखेर चाहिँ बोल्ने आँट आउँदैन क्या, यसरी क्यामेरा पक्रेर बोल्ने आँट चाहिँ आउँदैन। र आजको भिडियो चाहिँ यति नै हो। र बाई।